विगत केही समयदेखि संसदमा नेपाली कङ्ग्रेस लगायतका प्रतिपक्षी दलका माननीयजीहरूले केही सहकारी संस्थाहरूमा भएको वित्तीय अपचलन हिनाबिना भएको छ र त्योसँग सम्बन्धित विषयलाई लिएर एउटा संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने हिसाबले निरन्तर रूपमा उहाँहरूले संसदमा यस विषयलाई उठाइराख्नुभयो। संसद पनि गतिरोधको स्थिति सिर्जना पनि भयो। यसै सन्दर्भमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा सम्पूर्ण राजनीतिक दलका शीर्ष नेताहरूको बैठकले यो संसदको गतिरोधलाई अन्त्य गर्नका निम्ति र खास गरी सहकारीमा भएको भनिएको जुन हिनाबिना अपचलन आदि विषयमा छानबिन गर्नका निम्ति र यस विषयमा अध्ययन गरेर कहाँ के कस्तो अवस्थामा चाहिँ हिनाबिना भएको छ त्यसको छानबिन गर्ने, सँगसँगै सम्पूर्ण सङ्कटग्रस्त सहकारीहरूको जुन वर्तमान अवस्था छ त्यसको बारेमा पनि अध्ययन गर्ने र ती समस्याहरूको हुन् त्यसको पनि पहिचान गर्ने र समस्याको समाधानका उपायहरू के हुन सक्छन् यो उपायहरू समेत सुल्झाउने हिसाबले एउटा संसदीय छानबिन समिति बनाउने एउटा निष्कर्षमा पुगेको थियो। त्यही अनुसार कानुन मन्त्रीको संयोजन गर्ने गरी चार सदस्यीय एउटा कार्यदल पनि निर्माण भयो जसले गर्दा संसदीय छानबिन समिति पनि त्यसले सिफारिस गर्ने सँगसँगै त्यसको कार्यदेश पनि तय गर्ने गरी त्यो जिम्मेवारी प्राप्त भएको थियो। विगतको हामी चार पाँच पटकसम्म निरन्तर रूपमा कार्यदेश निर्माणका निम्ति हामी नियमितै जसो बैठकहरू बस्यौँ र एकदमै व्यापक र घनीभूत ढङ्गले हामी छलफल गऱ्यौँ र सबै कार्यदलका सदस्यहरूका बिचमा राजनीतिक दलहरूका बिचमा एउटा साझा एउटा कार्यदेश निर्माण गर्नका निम्ति हामीले त्यसका निम्ति प्रयत्नहरू गऱ्यौँ र लामो प्रयत्न पश्चात हामी यसमा सफल भएका छौँ जसले गर्दा अब संसदको गतिरोधको पनि अन्त्य हुने र एक प्रकारले भने संसद नियमित रूपमा अगाडि बढ्ने परिस्थिति पनि निर्माण हुनेछ। यस हिसाबले हामीले कार्यदलले पाएको जिम्मेवारी जे थियो त्यो जिम्मेवारी पुरा गर्नका निम्ति कार्यदलका सम्पूर्ण सदस्यहरूले अत्यन्तै ठुलो मेहनत गर्नुभएको छ। यो कामलाई सफल बनाउनका निम्ति राजनीतिक दलका नेताहरूज्यूहरू सम्माननीय प्रधानमन्त्रीज्यू उहाँहरूको धेरै महत्त्वपूर्ण सुझाव र सल्लाह हामीले प्राप्त गरेका छौँ। उहाँहरूकै सहयोगले हामीले यो वास्तवमा कार्यदेश निर्माण गर्नका निम्ति एउटा महत्त्वपूर्ण हामीले यो काम गर्न सफल भएका हौँ। त्यस कारणले म सबै साथीहरूलाई म नेताजीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, पत्रकार मित्र साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो हाम्रो बिचमा भएको सहमति अहिले हामीले कार्यदलले जो खालको बैठक पश्चात यो जुन सहमतिका साथ यो कार्यदेश हामीले तय गरेका थियौँ यो सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा शीर्ष नेताहरूको बैठकबाट यो कार्यदल बनेको हुनाले यो कार्यदलले गरेको चाहिँ जुन कार्यदेश हो यसलाई पनि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै हामीले यो औपचारिक रूपमै चाहिँ हस्तान्तरण पनि गरिसकेका छौँ र जो हस्तान्तरण गरिएको कपी म यहाँहरूको बिचमा पढेर पनि म सुनाउन चाहन्छु। पृष्ठभूमि सङ्घीय संसदमा प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस र अन्य विपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरूले विगत केही समयदेखि मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका बारेमा उठाउनुभएका मुद्दा र कानुन विपरीत बचतकर्ताहरूको बचत दुरुपयोग भएको भनी संसदीय छानबिन समितिको माग हुँदै आएको विषयमा अध्ययन गर्न प्रतिनिधि सभा नियमावली 2079 नियम 180 बमोजिम सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको छ। कार्यक्षेत्र सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने। दुई, समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने। तिन, नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकरण गरेका अनुसूची एकमा उल्लेख भएका संस्थाहरू लगायतका सहकारी संस्थामा देखिएका समस्याको समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपायसहितको सुझाव दिने। चार, सहकारी संस्था सदस्य सेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम
हिनाबिन अपचलन र अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी संघीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची दुईमा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रभाव भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रभाव भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारवाहीका लागि आवश्यक सिफारिस गर्ने भन्ने हामीले कार्यदेश यसको तय भएको छ र अहिले जुन संसदीय छानबिन समिति सात सदस्यीय छानबिन समिति बनाउने त्यस्तै गरेर चाहिँ यसको अवधि कार्य अवधि चाहिँ 3 महिनाको हुने 3 महिनाभित्र नै यसले आफ्नो प्रतिवेदन चाहिँ बुझाउने गरी समय अवधि पनि हामीले तोक्ने गरी हामीले सुझाव दिएका छौँ। यसमा चाहिँ कार्यदलको संयोजनको हिसाबले पदमगिरी मन्त्री कानुन तथा संसदीय मामिला कानुन न्याय तथा संसदीय मामिला मान्य जीवन परियार सदस्य प्रतिनिधि सभा सदस्य मान्य महेश कुमार बर्तौला सदस्य प्रतिनिधि सभा सदस्य मान्य शिशिर खनाल सदस्य प्रतिनिधि सभा सदस्य त्यस्तै विशेष उपस्थितिमा हामीलाई निरन्तर सहयोग गर्दै आउनु पनि भएको छ उहाँहरूले मान्य हितराज पाण्डे मुख्य सचेतक प्रतिनिधि सभा मान्य ज्ञानेन्द्रबहादुर कार्की सदस्य प्रतिनिधि सभा यसरी चाहिँ हामीले सात सदस्यीय चाहिँ के भन्छ यो संसदीय छानबिन समिति बन्ने भन्ने कुरा हामीले टुङ्गायौँ तर को रहने भन्ने कुरा कार्यव्यवस्था समितिको बैठक पछाडि उहाँहरूको नाम त्यहाँबाट नै टुङ्गो लगाउने गरी हामीले त्यो व्यवस्था मिलाएका छौँ र अब अहिले चाहिँ अनुसूची एकमा केही समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरूको नाम यसमा उल्लेख भएको छ। त्यस्तै गरी चाहिँ अनुसूची दुईमा चाहिँ यो आइडियल यमुना बहुद्देशीय संस्था इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड सहारा बचत तथा ऋण सहकारी समानता बचत तथा ऋण सहकारी सानो पाइला बचत तथा ऋण सहकारी सुप्रिम बचत तथा ऋण सहकारी सूर्यदर्शन बचत तथा ऋण सहकारी सुमेरु बचत तथा ऋण सहकारी स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी यो लगायत अन्य भन्ने कुरा यसमा उल्लेख गरिएको छ र भएको कुरा यहाँहरूका बिच सार्वजनिक भइहाल्यो। संसदीय छानबिन समिति बनाउन हुन्थ्यो हुँदैन थियो भन्ने लामो बहस हामीले गऱ्यौँ। लामो बहसको परिणाम के हो भने सहमतिबाट बनाएर जाने काम के का आधारबाट अगाडि बढ्ने कानुनी हिसाबले पनि सहकारीका विषयका आधारले पनि एउटा फराकिलो ढङ्गबाट हामीले विशेष गरी बचतकर्ताको बचतको जोखिमको चाहिँ पाटोमा हेर्छौँ। कतिपय अवस्थामा सहकारीको अपचलनमा सहकारीको एक प्रकारले भने सहकारीलाई व्यक्तितर्फ लैजानका लागि र वित्तीय एक प्रकारले अपचलनमा दुरुपयोगमा हिनामिनामा भूमिका पनि कुन ढङ्गले कसरी खेलेको अवस्था छ कानुनी हिसाबले कामहरू भएका छन् कि छैनन् भन्ने पाटोबाट पनि यो समितिले काम गर्ने र मूलत यो संसदीय छानबिन समिति भनेको एउटा संसदले बनाएको नीतिगत कानुनी र संरचनागत पक्षलाई अलि बढ्ता बलशाली ढङ्गबाट हेर्ने र सरकारलाई उपयुक्त सुझाव र सिफारिस गर्ने त्यस कारणले यो उद्देश्यका साथ बनेको समिति भएको कारणले गर्दा मान्य सांसदहरूले यस ध्येयका साथ काम गर्नुहुनेछ। हामी राम्रो काम गर्नका लागि यो समिति मार्फत एउटा सामर्थ्य राख्न सक्छौँ भन्ने एउटा विश्वास हामी अहिले गर्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने सहकारीभित्र समस्या छन् त्यो सहकारीभित्रका आजका समस्या मात्रै होइन भोलि आउन सक्ने सम्भावित समस्याहरूलाई पनि अल्पकालीन वा दीर्घकालीन यी समस्याहरू समाधानका लागि सिङ्गो संसदले कुन प्रकारले नीतिगत कानुनी पाटोबाट काम गर्नपर्छ भन्ने कुरा पनि एउटा हामी यहाँ बसेर अध्ययन गर्न सक्छौँ। त्यसले एउटा नयाँ निकासका लागि सहकारीभित्रका देखेका समस्याहरूलाई दिगो समाधानका लागि एउटा उपयुक्त उपाय निकालेर जान सकिन्छ भन्ने लाग्छ। त्यो विश्वासका साथ अब काम गर्ने दौरानबाट नै अब धेरै कुराहरू हामी पनि भन्न सक्छौँ। त्यसो हुँदाखेरि एउटा विश्वासका साथ यो समितिले काम गर्न सक्छ त्यो काम गर्ने सामर्थ्य यसले राख्छ सहकारीभित्रको समस्या समाधान गर्ने ध्येय यसले राख्छ। हस् थ्याङ्क यू सर। होइन टुङ्गिनुभन्दा अगाडि छलफल त अभियसली हुन्छ त्यसलाई यसरी बुझ्नुपर्छ निचोड आइसकेपछि जे निर्णय भयो जे सहमति भयो निष्कर्ष आयो यसलाई अब हामी बोकेर हिँड्छौँ। सहमति पूर्व त आफ्नो आफ्नो तरिकाहरू थिए अडानहरू थिए
संसदीय छानबिन समिति बनाउनु हुँदैन भनेर लागेका थियौँ नि, तर अहिले बनाउनु पर्छ भनेर सहमति भएर आयो भनेपछि सहमति पूर्वको बहसलाई सहमति पछाडि जोडेर जान थाल्यो भने त समस्या हुनसक्छ। त्यस कारणले गर्दा म यति तपाईँलाई संशय हुनसक्छ भोलि काम गर्ने तौर तरिकामा असहजता होला कि जे हुन, मेरो विचारमा घटनाका सन्दर्भमा हामी जे छानबिन गर्छौँ नीतिगत कानुन संरचनागत सुधार मार्फत समग्र सहकारीको समस्याहरूलाई दिगो समाधानका लागि हामी जब उपाय निकाल्छौँ सांसदहरूले त्यो ठाउँ बसेर काम गर्ने हुँदा मेरो विचारमा हामी सहमतिका साथ कहिलेकाहीँ दृष्टिकोण फरक हुनसक्छ। जस्तो तपाईँले मलाई अहिले हेर्दाखेरि तपाईँले मलाई अहिले चाहिँ पश्चिमतर्फ देखिरहनु भएको छ, मैले तपाईँलाई उत्तरतर्फ पूर्वतर्फ देखिरहेको छु, तर दुइटै सत्य छ नि। त आफ्नो आफ्नो एङ्गल हुनसक्छ कहिलेकाहीँ, तर त्यसका मिड पोइन्ट खोजेर सहमतिका साथ नै हामी अगाडि बढ्न सकिने सामर्थ्य हाम्रो संसदले हाम्रो राजनीतिक लिडरसिपले राख्न सक्छ भन्ने विश्वास यहाँ हामी देख्छौँ। अवरुद्ध भएको संसदलाई सहमतिका साथ चाहिँ हामीले छानबिन समिति मात्र नभइकन टिओआर पनि जो टुङ्ग्याएका छौँ, यसले एउटा सहज वातावरण चाहिँ सिर्जना गरेको छ र निरन्तर समाचार सम्प्रेषण गरिरहेर जनतालाई सूचित गरिरहेकोमा म सत्ता पक्षको तर्फबाट मुख्य चाहिँ सचेतकको हैसियतले सबै सञ्चारकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मैले यति हो अब यस्तो छ, अब यो सबै भोलि आउने कुराहरूको जम्मै अहिले भन्न सकिँदैन, तर यो चाहिँ व्यापक छलफल भएर एउटा सहमतिका साथ हामीले चाहिँ यो कुरा टुङ्ग्याएको कारणले गर्दा हामी सहमतिका साथ नै अगाडि बढ्छौँ। अब यो फेरि भोलिका दिनमा हेर्दै जाने कुरा हो, तर हामीलाई के विश्वास छ भने यति लामो चाहिँ छलफल गरेर सहमति गरिसकेपछि संयुक्त बैठकपछिको प्रतिनिधि सभाको बैठकमा आज नै टुङ्ग्याउने भन्ने छ। यसमा चाहिँ यो कार्यक्रम जुन बन्यो नि यस केही विषयलाई लिएर छानबिन समितिका सदस्यहरू फेरि विवादमा आउने अवस्था त रहँदैन नि। अब त्यो कार्य व्यवस्था समिति र भने संसदले सत्तापक्ष र प्रतिपक्षले चाहिँ आफ्नो अनुकूल व्याख्या गरेर हजुर विवाद आउने अवस्था त्यस्तो देखिएको छैन। अहिले एकदमै सौहार्दपूर्ण ढङ्गले सबै प्रमुख दलका शीर्ष नेताहरूसहितको बैठक सँगमा बसेर टुङ्ग्याएको भएर त्यस्तो विवाद आउँदैन।